परीक्षित महाराजसँग वर्णन गर्नुहुन्छ। निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन् कुटुम्ब भरणेन वा। यस्तो यो अमूल्य मनुष्य जीवन पनि कसरी बित्दछ त भन्दा भनिन्छ रात्रि अथवा आधा उमेर त हाम्रो शयन गरेर विश्राम गरेर नै बितिरहेको हुन्छ। त्यस्तै प्रकारले दिनभरिको समय संसारको वस्तु कमाई धमाई आदिमा लगानी गर्दा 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 नै त्यो समय हाम्रो सकिसकेको हुन्छ। निद्रया ह्रियते नक्तं व्यवायेन च भावया दिवाचार्थे हया राजन। त्यस्तै कुटुम्बको भरणमा र विषयको सङ्गमा लागेर हाम्रो यो अमूल्य समय थाहै नपाइकन बितिसकेको हुन्छ। त्यसपछि हामीले चाहँदा चाहँदै पनि केही क्षण अब सत्कर्म गरौँ भनेर चाहेर पनि फेरि त्यो समय हामीले फिर्ता लिन सकिरहेका हुँदैनौँ। यसरी हाम्रो समय गुमेको हामीलाई थाहा हुँदैन। त्यसकारणले आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो कविता हामीले नेपालीमा सुनेका छौँ। यस्तो समय गुमिसकेको हुन्छ हामीलाई थाहै नभइकन। हिजो पनि वर्णन गरियो। त्यसकारणले के त भन्दा आफ्नो शिरमा नै काल नित्य घुमिरहेको छ भन्ने बुझेर मृत्युना धर्मम आचरेत, यस्तो बुझेर यस कुरामा विचार गरेर धर्मको आचरण गर्नु भनेर नीतिशास्त्रमा पनि वर्णन गरिन्छ। त यस प्रकारको जो हाम्रो यो महत्त्वपूर्ण जीवन छ, महत्त्वपूर्ण यो जीवनमा पनि जो महत्त्वपूर्ण विषय छ त्यसमा स्वाद आउँदैन। कहिले जहिलेसम्म विषयाकार वृत्ति बनिरहेको हुन्छ, जहिलेसम्म तुच्छ वस्तुमा हामी स्वाद लिइरहेका हुन्छौँ, तुच्छ वस्तुको स्वाद लिइरहेका हुन्छौँ। किनकि विषयको रोग लागेको जो छ त्यसलाई सत्संग रूपी अमृत तितो लाग्दछ। अर्थात् हामीमा पनि जुन दिन सत्संगमा आलस्य आउँदछ, जुन दिन शास्त्रीय प्रसङ्गहरूमा अविश्वास आउँदछ, त्यति बेला बुझ्नु पर्दछ कि विषयको रोगले जितेको हो भनेर। हामी सबै दीर्घ रोगी छौँ, अत्यन्तै लामो रोग हामी सबैसँग छ। त्यो के हो भन्दा जन्म जन्मान्तरको हामीसँग भएको विषयाकार वृत्ति नै यो दीर्घ रोग हो। संसारमा पनि रोग दुई प्रकारको हुन्छ, एउटा लघु हुन्छ, एउटा दीर्घ हुन्छ। अर्थात् भर्खरै केही समय रुगाखोकी लाग्यो अनि ठिक भयो, यो लघु रोग हो, छोटो समयमा आउँछ जान्छ। दीर्घ रोग भनिन्छ जो धेरै वर्षदेखि क्यान्सरको, त्यस्तै प्रकारले कतिपयलाई सुगर हुन्छ, कतिपयलाई प्रेसर हुन्छ, इत्यादि प्रकारका दीर्घ रोगी पनि यो संसारमा भइएको हुन्छ। भने अब यो भन्दा पनि दीर्घ रोग के हो भन्दा यो भन्दा पनि दीर्घ रोगको विषयमा शङ्कराचार्यजीले आफ्नो वाणीमा वर्णन गर्नुभएको छ। एकपटक जगद्गुरु शङ्कराचार्यलाई शिष्यले सोध्नु भएको थियो, त्यसकारणले यो वास्तविक सबैभन्दा दुःखदायी ठुलो रोग के हो भनेर सोध्दा शङ्कराचार्यले भन्नुभयो, भव एव साधो। हे सज्जन, यो मनुष्यमा सबैभन्दा ठुलो दुःखदायी रोग यो भव सागरमा डुब्नु, यसमा अल्झिनु, यसको बन्धनमा पर्नु, यही नै सबैभन्दा ठुलो रोग हो। अर्थात् भवको अर्थ एक एक शब्दलाई अक्षरलाई या विचार गर्यौँ भने भको अर्थ हुन्छ भय र बको अर्थ हुन्छ बन्धन। यो भय र बन्धन नै सबैभन्दा ठुलो रोग हो। यसकारणले भव एव साधो। भय हामीले हिजै चर्चा गर्यौँ, हिजै हामीले विभिन्न किसिमको भयको चर्चा गर्यौँ। भोगमा रोगको भय छ, सुखमा क्षय हुने भय छ, विद्यामा कलह हुने भय छ, अनेक प्रकारको संसारको प्रत्येक विषयमा भय छ। त्यसकारणले भव भनिएको संसारलाई।
जहाँ भय र बन्धन छ त्यसलाई भव भनिन्छ। त्यसकारणले भय र बन्धनको नै यो महासागर हो, त्यसकारणले यसलाई भवसागर भनिन्छ। संसार भवसागर हो, किनकि यहाँ भय र बन्धन नै बन्धन छ। सर्वत्र भय छ, सर्वत्र बन्धन छ। यही दुई कारणले गर्दा यो संसार चलेको छ। संसारमा दुईवटा कारणले नै संसार चल्दछ। मानुस कुनै विद्यार्थी किन पढ्दछ भन्दा परीक्षामा फेल हुन्छु भन्ने भय छ, त्यसकारणले पढ्दछ। एक अर्को उसलाई राम्रोसँग पढे भने परीक्षामा राम्रो नतिजा आउँछ भन्ने मोहको बन्धन छ, त्यसकारणले पढ्दछ। ध्यान दिनु। त्यस्तै हामी कसैसँग प्रेम किन गरिरहेका छौँ? प्रेम नगर्दा यो खालको सङ्कट आउला भन्ने भय छ। प्रेम गर्दा यो खालको उपलब्धि लाभ होला भन्ने बन्धन छ, मोह छ। मोह पनि बन्धन छ। यसकारणले भय र बन्धनले चलेको संसार हो। हामी पुत्रसँग, श्रीमानसँग, सम्पत्तिसँग, घरद्वारसँग, नातागोतासँग, सबैसँग यही सम्बन्धले संसार चलाइरहेका हुन्छौँ। त्यसलाई बेवास्ता गरौँ त आफूलाई पनि वास्ता नगर्ला भन्ने भय छ। अनि उसलाई बढी स्नेह गर्यो भने हामीलाई पनि स्नेह गर्ला भन्ने मोहको बन्धन छ। यही कारणले संसार चलेको छ सर्वत्र। यसकारणले यो रोग हामी सबैलाई लागेको आजदेखि होइन, योभन्दा अघिल्लो जन्मदेखि यस्तो रोगले ग्रसित हुँदै आएका छौँ। यही रोगले नछोड्दासम्म हाम्रो जन्म मृत्यु छोड्दैन। त्यसकारणले भय र बन्धन नछोड्दासम्म यो विषयाकार वृत्ति हट्दैन। यसकारणले यस्तो विषयाकार वृत्ति भएको व्यक्तिलाई योभन्दा पनि गहिरोसँग जो इन्द्रियकै सुखहरूमा मात्रै जसको वृत्ति अथवा विचार तरङ्ग बनिरहेको हुन्छ, जो इन्द्रियको सुख, इन्द्रियको तृप्तिमा मात्रै सदा उन्मुख रहेको हुन्छ, त्यस व्यक्तिलाई के लाग्दैन भन्दा सत्संग प्रिय लाग्दैन। जसरी कुनै रोगीलाई, कुनै विष लागेको मानिसलाई राम्रोसँग विष लागेको हो कि होइन भनेर यदि बुझ्नु छ भने के गरिन्छ त भन्दा उसलाई गुलियो चटाइन्छ। ध्यान दिउँ। विष लागेको मानिसलाई, बिच्छी सर्प आदिले डसेको व्यक्ति छ, उसको शरीरमा विष छ भने त्यति बेला वैद्यले उसलाई गुलियो चटाउनुहुन्छ। अर्थात् त्यो गुलियो दिँदा अनि उसलाई के लाग्छ? त्यति बेला गुलियो चाड्दा तितोको अनुभव हुन्छ। ध्यान दिउँ। विष लागेको व्यक्तिलाई गुलियो चटाउँदा तितोको अनुभव भयो भने अनि निश्चय गर्नुपर्दछ कि यसलाई विष लागेको छ। अब के को विष भनेर पत्ता लगाउनु पर्छ। यस्तै प्रकारले जसलाई सत्सङ्गमा प्रेम हुँदैन, जसलाई सत्सङ्ग स्वादिलो लाग्दैन, सत्सङ्ग भनेको शास्त्रको प्रामाणिक कुराहरू, भगवानका दिव्य वचनहरू, आत्मा परमात्माको विषय जसलाई प्रिय लाग्दैन त्यसलाई रोगले सताइरहेको छ, विषयको रोगले। यो हामी सबै रोगी हो कि होइन भन्ने लक्षण थाहा पाउने तरिका। त्यसकारणले कहिलेकै शास्त्रीय बाणीहरूमा अनास्था हुनु, श्रद्धा कम हुनु, यो हामीमा रोग बढेको हो भनेर बुझ्नु पर्दछ। कहिलेकाहीँ लाग्छ नि, यति धेरै शास्त्रको कुरा झन्झट रहेछ, यो सुनेर साध्य हुँदैन, पालन गरेर साध्य हुँदैन भन्ने जति लाग्छ, त्यति बुझ्नुपर्छ कि हामीलाई रोगले ग्रसित बनाइरहेको छ, पूर्व जन्मको वासनाले ग्रसित बनाइरहेको छ। यस प्रकारको भव अर्थात् संसारको भय र बन्धन नै यो एउटा दीर्घ रोग हो। यसले जन्म मृत्यु बनाइरहेको छ हाम्रो। यस प्रकारले फेरि शङ्कराचार्यसँग शिष्यले सोध्नुभयो, दुःखको कारण नै भय र बन्धन हो भने किमौषधं तस्य विचार एव। उपाय सोध्नुभयो। त्यसो भए यसको उपाय के छ? यस्तो जो दुःख छ, जो रोग छ, कष्ट दिनेवाला जो रोग छ, यसको औषधि के छ त भन्दा जगद्गुरु शङ्कराचार्यले भन्नुभयो, तस्य विचार एव। त्यसमा खूब विचार गर्नु, खूब विचार गरेर त्यसको विचारको अर्थ यो हो, म को हुँ भन्ने विचार गर्यौं भने, म यो संसारको सुख दुःखको
कर्ता भोक्ता हो कि होइन भन्ने विचार गऱ्यौँ भने, किनकि संसारको सुख दुःखको भोक्ता को हो भन्दा हाम्रो इन्द्रियहरू नै हो। इन्द्रियको सुख दुःख भन्दा परको स्वरूप हो आफ्नो आत्माको स्वरूप हो। त्यसकारणले आत्मा न इन्द्रिय हो, न मन हो, न बुद्धि हो, न प्राण हो। आत्मा त्यो भन्दा परको अद्भुत अलौकिक तत्त्व हो। स्वयं आफू जो हो त्यो आत्मा स्वरूप हो। यसकारणले विचार गर्यौं भने अनि जो भवको रोग छ, भय र बन्धन, त्यसदेखि अलग हुन्छौं, शोकदेखि रहित हुन्छौं। त्यसकारणले किमौषधम तस्य विचार एव, यो अत्यन्तै चिन्तन मनन गर्यौं, ज्ञानपूर्वक विचार गर्यौं, ज्ञानको सहाराद्वारा, सद्गुरुका शास्त्रका वाणीको सहाराद्वारा विचार गर्यौं भने यो भय र बन्धन आफूमा टेक्दैन। यो भय र बन्धन हामीबाट टाढा हुन्छ। यस प्रकारको संसारको जो रोगले हामीलाई सताइरहेको हुन्छ, त्यति बेला नै हामीलाई विचार अथवा यो महावाणीको जो विचार छ त्यो विचारप्रति श्रद्धा जाग्दैन, हामी जागरुक हुँदैनौँ। त यस प्रकारले यस्तो रोगलाई ठिक बनाउन कहाँ जानुपर्छ त? यदि सत्संग प्रिय लागेन, शास्त्रको वाणी हामीलाई प्रिय लागेन, त्यसमा श्रद्धा कम हुँदै गयो, विश्वास कम हुँदै गयो भने वैद्य कहाँ जानु पर्दछ। जसरी यहाँ विष लागेकोलाई मिश्री तितो भयो त अनि थाहा भयो भने अब कहाँ जानु पर्छ? उपचार गराउन वैद्य कहाँ, डाक्टर कहाँ जानु पर्दछ। जसरी त्यसै गरी हामीलाई त स्वतः रोगले सताइरहेको छ, किनकि यो सबैमा समय समयमा आलस्यता आउँदछ, समय समयमा अल्छीपन आउँदछ। शास्त्रका मर्यादामा हामी अडिग हुन सक्दैनौँ, चाहदैनौँ, खोज्दैनौँ। त्यसकारणले हामीले सद्गुरु रूपी वैद्यद्वारा उपचार प्राप्त गरेका छैनौँ। जबसम्म वैद्यले भनेको मान्दैनौँ, फेरि कुरा यहाँ छ, वैद्य कहाँ पनि जाने अनि वैद्यले बताएको औषधि सबै सुन्ने, बुझ्ने, थाहा पाउने, तर दिएको औषधि घरमा आएपछि औषधि नखाने गर्यौं भने पनि हाम्रो रोग निवारण हुँदैन। जसरी त्यसै गरी शास्त्रद्वारा निचोडमा महापुरुषहरूले, गुरुजनहरूले दिनुभएको जो अमृत रूपी वाणी, जो औषधि रूपी अमृत रूपी वाणी छ, त्यसलाई ग्रहण गरेनौं भने पनि रोगबाट मुक्त हुँदैनौं, झन्झन रोगले हामीलाई गलाउँदै जान्छ। यस प्रकारले म को हुँ, कहाँबाट आए, कहाँ जानु छ मलाई, यो कुरा विचार गर्यौं भने हामी त यही संसारमा अल्झिरहेका छौं। जसरी कुनै एक व्यक्ति मन्दिर जान भनेर यात्रा गरेको थियो, परन्तु मन्दिर पुग्नु भन्दा अगाडि नै बीच बाटोमा एउटा अचम्मको सर्कस देख्यो। सर्कस खेलाइरहेका व्यक्तिलाई देख्यो र उसले एकैछिन त हो भनेर सर्कस हेर्नुपट्टि लाग्यो। सर्कस अथवा जादु हेर्दै जाँदा उसको जो जति समय उसले मन्दिरको लागि छुट्याएर ल्याएको थियो त्यति समय त्यही नै गुम्यो। त्यति समय गुमिसकेपछि अब उसको मन्दिर जाने अवसर गुम्यो। मन्दिर जाने अवसर गुम्यो त ईश्वरको दर्शन गर्ने अवसर गुम्यो। जसरी त्यसै गरी हामी पनि केही अवसर लिएर आएका छौं, केही समय लिएर आएका छौं, केही अवधि हामीलाई प्राप्त भएको छ ईश्वरको चिन्तन गर्ने र यो भवरोगको औषधि सेवन गरेर आफू स्वस्थ हुनको लागि। किनकि स्वस्थ शब्दको अर्थ त्यही हो। स्व भनेको आफू, स्थ भनेको त्यसमा स्थित हुनु, आफू आफैमा स्थित हुनु, आफूले आफूलाई चिन्नु। आफूले आफ्नै स्वरूपमा स्थित हुनुलाई नै भनिन्छ स्वस्थ। त्यसकारणले जबसम्म म आत्मा नै हुँ, म परमात्माको अंश हुँ, म यस प्रकारको नित्य हुँ, म भय र बन्धनदेखि रहित तत्त्व हुँ भन्ने प्रकारको हामीमा बोध हुँदैन र त्यसमा अडिग हुने अभ्यास गर्दैनौँ, तबसम्म हामी स्वस्थ भएका हुँदैनौँ। शारीरिक रूपमा लाग्दछ हामी
स्वस्थ छौँ, हिँडेर डुलेर आहारहरू पौष्टिक तत्त्वहरूलाई ग्रहण गरेर औषधि सेवन गरेर स्वस्थ छु भन्दछौँ। वास्तविक स्वस्थको अर्थ हो आत्मा नै हुँ भन्ने कुरामा निश्चिततामा अडिगतामा रहनुलाई भनिन्छ स्वस्थ। यसकारणले जब जब आफ्नो स्वरूपलाई बिर्सेर केवल म शरीर हुँ, शरीरको विषय नै मेरो विषय हो, इन्द्रियको विषय नै मेरो विषय हो भन्नेमा हाम्रो अधोगति हुँदै जान्छ, विचार तल झर्दै जान्छ, तब तब हामी अस्वस्थ भइरहेका छौँ, तब तब हामी रोगले ग्रसित हुँदै गइरहेका हुन्छौँ। यस प्रकारले यो अन्तर्मनको निर्मलतामा लाग्नु र मनको निर्मलतालाई स्वच्छ बनाउँदै स्वयंमा अडिग हुनु नै स्वस्थताको परिभाषा हो। यस प्रकारले हामी संसारको यो भय र बन्धन रूपी जो रोग छ यसबाट सदा सर्वदाको लागि मुक्त हुनको लागि, यो दीर्घ रोगबाट सदा सर्वदाको लागि मुक्त हुनको निमित्त त्यस प्रकारको विज्ञ वैद्यको जसरी जरुरी हुन्छ त्यस्तै प्रकारको विज्ञ सद्गुरुको जरुरी हुन्छ हामीलाई। त्यस्तै प्रकारको परामर्श र औषधि रूपी अमृत वाणी प्रदान गर्ने, ज्ञान प्रदान गर्ने सद आचार्यको जरुरी हुन्छ जीवनमा। तब नै भय र बन्धन रूपी यो ठुलो दीर्घ रोगदेखि हामी मुक्त हुन सक्दछौँ। अन्यथा अनेकौं जन्म बारम्बार जन्म मृत्युद्वारा हामी दुखी भइरहेका हुन्छौँ, पीडित भइरहेका हुन्छौँ। त त्यस कारणले शङ्कराचार्यले व्याख्या गर्नुभयो यस प्रकारले हामीलाई जगद्गुरु शङ्कराचार्यले यही नै अन्तिम उपाय बताउनु भयो। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। इह संसारे बहु दुस्तारे इह संसारे बहु दुस्तारे कृपया पारे पाहि मुरारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूढमती हो, जब जब संसारमा हाम्रो वृत्ति बन्छ तब तब हामी मूढमती भइरहेका हुन्छौँ। त्यस कारणले गोविन्दम भज यही भन्नुहुन्छ, भगवानको भजन गर, गोविन्दको भजन गर। गोविन्द भनेको के हो भन्दा गाम पृथ्वीम विन्दतीति गोविन्द, जो पृथ्वीको पनि रक्षक हुनुहुन्छ, जो सारा इन्द्रियहरूको रक्षक हुनुहुन्छ तिनलाई गोविन्द भनिन्छ। त्यसकारणले जो सारा इन्द्रियको अधिपति हो, मालिक हो, उनको भजन गर्नाले इन्द्रिय सबै आफ्नो वशमा हुन्छ, इन्द्रिय आफ्नो निग्रहमा हुन्छ। अन्यथा इन्द्रियलाई निग्रह गर्ने हाम्रो प्रयासले मात्रै निग्रह हुँदैन। त्यसकारणले गोविन्दको भजन नगरिकन हाम्रा चञ्चल मन इन्द्रिय आदि आफ्नो संयममा आउन सक्दैन। यस प्रकारले भवसागरबाट पार हुनको लागि गुरुको माध्यमद्वारा गोविन्द नामलाई स्वीकार गरेर नै भवसागर पार गर्न सक्दछौँ भन्ने विषयको यसरी शङ्कराचार्यले यो समाधान दिनुभएको छ हामी सबैको निमित्त। यस प्रकारको यो मानव जीवनमा हाम्रा अमूल्य क्षणहरू यसरी गुम्न सक्दछ जब सत्सङ्गदेखि हामी टाढा हुन्छौँ, विमुख हुन्छौँ। यस प्रकारले महाजनहरूले त कयौं इशाराद्वारा हामीलाई सचेत गराइरहनु भएको हुन्छ। त हामी महापुरुषहरूको वाणीलाई सामान्य मान्दछौँ, शास्त्रको वाणीलाई जब सामान्य मान्दछौँ तब हाम्रो जीवन
तल तल झरिरहेको हुन्छ। किनकि महापुरुषहरूले धेरै व्याख्या गरिरहनु पर्दैन, एउटै इशारा काफी हुन्छ। शास्त्रले अरबौं व्यक्तिहरूको लागि गरेको जो वाणी छ त्यसमा एउटै इशारा हाम्रो लागि काफी हुन सक्छ। हिजो पनि वर्णन गरियो, गुरु नानकको जीवनमा एउटै घटना काफी भयो, एउटै शब्द काफी भयो, तेरा भन्ने शब्द। त्यसै प्रसङ्गमा एउटा उदाहरण छ। हेर्नुस्, एकजना गृहस्थ परिवारमा एकजना वृद्ध बुवा भने सधैँ सत्सङ्गमा जानुहुन्थ्यो, गुरुको सत्सङ्गमा। गुरुले सबैलाई सत्सङ्ग सुनाउनुहुन्थ्यो र ती बाबाले पनि घर गएर सत्सङ्गबाट बुझेको केही कुराहरू सबैलाई सुनाउनुहुन्थ्यो। अनि एक दिन उहाँको घरमा एउटा सुगा पालिएको रहेछ। सुगा चाहिँ पिँजडामा पालिएको थियो ती सत्सङ्गमा आउने बाबाको बुवाको। र एक दिन सुगाले अब सानैदेखि बोल्न सिकेको थियो। सुगालाई हामीले जे रटायो त्यो रटेको हुन्छ, त्यसकारणले दोहोरो बोल्न जानेको सुगाले एक दिन त्यो सत्सङ्गमा आउने बुवासँग प्रश्न राखे। उसले पनि भन्न लाग्यो, बुवा बुवा हजुर सत्सङ्गमा जानुहुन्छ, गुरुसँग मेरो तर्फबाट पनि एउटा प्रश्नको उत्तर लिएर आइदिनुहोस् न। त सत्सङ्गमा जाने बुवाले भन्नुभयो, भन बाबु सुगा, तिमीले के सोध्दछौ हाम्रो गुरुलाई भन्दा सुगाले भन्न लागे, बुवा हजुरको त्यहाँ सत्सङ्गमा आउने गुरुसँग यो सोधिदिनु कि बन्धनबाट मुक्त हुने उपाय के छ। हेर्नुहोस् कति गहिरो प्रश्न। कसले सोधेका छन्? यो त सुगाले सत्सङ्गमा जाने आफ्नो घरबेटी बुवासँग भने कि बन्धनबाट मुक्त हुने उपाय के छ, यो सोधिदिनुहोस्। अनि बुवाले सम्झिँदै जानुभयो र सत्सङ्गमा पुगेपछि पहिला सबैजना उपस्थित भइसकेर सत्सङ्ग सुरु हुन लाग्यो जब, तब आफ्नो घरको सुगाले सोधेको प्रश्न राख्नुभयो गुरुसँग। त गुरुले पनि भन्नुभयो, के सोध्न चाहन्छौ? त उनले भन्नुभयो कि मेरो घरको पिँजडामा पालिएको यो सुगाको प्रश्न हो गुरुदेव। उनले सोधेका छन् बन्धनबाट मुक्त हुने उपाय के छ, यो सोधेका छन्। भनेपछि जब यो सुन्नुभयो त गुरु त्यहाँ बेहोस हुनुभयो। ध्यान दिनु, गुरु बेहोस हुनुभयो। सबैलाई अचम्म लाग्यो, प्रश्न सोध्ने बुवालाई पनि अचम्म लाग्यो। अरे यो कस्तो प्रश्न सोधेछ सुगाले? जुन प्रश्न सुन्दा बित्तिकै गुरु बेहोस हुनुभयो। ओहो, यसले त ठिक प्रश्न सोधेको होइन रहेछ भन्ने लाग्यो। सबै आत्तिनु भयो, गुरुलाई बिउजाउन पानी छर्किनु भयो, यसो चलाउनु भयो, तर गुरु बिउजिनु भएन। सबैले बोकेर अनि उहाँको फेरि आफ्नो कुटियामा पुर्याउन थालियो। गुरुलाई अस्पताल लगियो त घरबेटी बुवा आएर आफ्नो सुगालाई गाली गर्न घरतिर लाग्नु, यसले ठिक प्रश्न सोधेको होइन रहेछ भनेर। अनि घर फर्किएपछि सुगासँग भन्नुहुन्छ बुवाले, तिमीले कस्तो प्रश्न सोध्यौ त, किन? अनि सुगाले भने, होइन त्यसको उत्तर भन्नुहोस् न भन्दा तिमीले जो प्रश्न सोध्यौ त्यो सुनेर गुरु बेहोस हुनुभयो, पछारिनु भयो। गुरु केही समय अचेत हुनुभयो, फेरि उहाँलाई केही समयपछि बल्ल होस आयो। यस्तो प्रश्न पनि सोध्ने हो भनेपछि त सुगा पनि पिँजडाभित्र बेहोस भयो। ध्यान दिनु, सुगा पनि पिँजडाभित्र बेहोस भयो। अचम्म लाग्यो, ए हो यो कस्तो वाक्य रहेछ, जसले सुन्छ उही बेहोस हुन्छ, त्यसै अब अरूलाई सुनाउनु हुँदैन भन्ने लाग्यो ती वृद्ध बाबालाई। र आफ्नो अब घरका जो छोरा नाति थिए उनलाई बोलाएर भन्न लागे, ए आऊ आऊ यहाँ सुगा त बेहोस भयो, पिँजडा खोलेर हेर के भयो यसलाई भनेर पिँजडा खोलेर यसो सुगालाई बाहिर ल्याएर यसो हेर्न लागेको। अनि सुगा हुर्र उडेर गयो, बन्धनबाट मुक्त भयो। भक्तवत्सल भगवानको सुगाको जस्तो प्रश्न थियो गुरुको त्यस्तै उत्तर थियो। अर्थात् सुगालाई मुक्त गराउनु थियो, गुरुले यही ज्ञान दिएर पठाउनु भएको थियो। सुगा बिचारा बन्धनमा परेको थियो, न आफ्नो समुदायसँग हिँड्न पाउने, डुल्न पाउने, न उड्न पाउने, न राम्रो राम्रो फल छानेर खाउन पाउने, हैन?
उनलाई त गृहस्थले आफ्नो कब्जामा राखेका थिए, आफ्नो सुखको लागि, घरमा बसोस् राधे कृष्ण भनोस् भनेर आफ्नो स्वार्थको लागि राखेको हुन्छन् मानिसले। हेर्नुहोस्, हामीले कसैमा गरेको प्रेम पनि कहिलेकाहीँ के भइरहेको हुन्छ त, प्रेम पनि जसलाई प्रेम गरेका छौँ उसलाई पीडादायक भइरहेको हुन्छ। त्यसकारणले मानिसले आफ्नै अर्थ लगाइरहेका हुन्छ, म प्रेमी हुँ, मैले हजुरलाई प्रेम गरेको हुँ भनेर। तर त्यो प्रेम होइन जुन प्रेमले उसलाई पीडा दिइरहेको छ। ध्यान दिनुहोस्, प्रेमको परिभाषा नबुझ्नेहरू, आफ्नै स्वार्थ सिद्ध गर्नलाई प्रेमी हुँ भन्नेहरू कान खोलेर सुन्न जरुरी छ। आफ्नो स्वार्थ सिद्ध गर्नको लागि उसलाई वशमा गर्दछौँ र अनि मैले प्रेम गरेको हुँ भन्दछौँ भने त्यो प्रेम हुँदैन। प्रेम त त्यो हो, प्रेमबाट उसलाई पूर्ण सुख मिलेको हुनुपर्छ, उसलाई पूर्ण आनन्द मिलेको हुनुपर्छ, बल्ल त्यो प्रेम हुन्छ। त्यसकारण प्रेम लिनु होइन, प्रेम दिनु हो। प्रेममा जबसम्म आफू सुखी हुन्छु भन्ने पन रहिरहेको हुन्छ तबसम्म त्यो प्रेम भएको हुँदैन। प्रेमीले त जबसम्म पूर्ण रूपमा उसलाई सुखी बनाउँछु भन्ने परिकल्पना गर्छ तब नै त्यो प्रेम हुन्छ। त्यसकारणले हामीले कसैले सुगालाई प्रेम गरेका हुन्छौँ तर ऊ दुखी हुन्छ, कसैले घरमा कछुवालाई पाल्दछौँ ऊ दुखी हुन्छ, कसैले माछा पाल्दछौँ दुखी हुन्छ, कसैले बिरालो पाल्दछौँ उसलाई दुखी बनाउनु हुँदैन, कसैले कुकुर पालेका छौँ दुखी बनाउनु हुँदैन। त्यसकारणले यी सबै जीव प्राणीका आफ्ना आफ्ना स्वतन्त्रपूर्वक बाँच्ने अधिकार छ। त हामीले स्वार्थवश प्रयोग गरेका हुन्छौँ। त्यसकारणले उसलाई खुसी बनाउन सक्यौँ भने मात्रै हामीले चराचर जीवसँग प्रेम गरेका हुन्छौँ। त्यस्तै मानिससँग, चाहे सज्जनसँग, भक्तसँग, चाहे गुरुसँग। कतिपयले भन्नुहुन्छ नि गुरुलाई पनि मैले त प्रेम गरेको हुँ हजुरलाई भनेर, होइन? गुरुसँग पनि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अनि प्रेमको अर्थ लगाइरहेका हुन्छौँ। यस कारणले गुरुले इशारा बुझ्नुभयो, बिचारा पंक्षी पिंजडामा थुनिएको थुनियै छ, बन्धनबाट मुक्त हुन चाहन्छ। त्यसकारणले यसलाई मुखले उत्तर दिए भने त घरबेटी बाबाले बुझ्नुहुन्छ, यसलाई मुक्त गर्नुहुन्न। त्यसकारणले गुरुले बेहोस भएको नाटक गरेर नै त्यही नै सन्देश सिकाएर पठाउनु भयो। त गुरु बेहोस हुनुभयो भन्ने सुनेपछि इशारा सुगाले बुझ्यो कि बन्धनबाट कसरी मुक्त भइन्छ त भन्दा बेहोस भएको नाटक गरेर मुक्त भइन्छ। त्यसकारणले मुक्ति प्राप्त गर्यो। यो महापुरुषहरूले पनि हाम्रो लागि कयौं इशारा यसरी गरिरहनु भएको हुन्छ। सबै कुरा बोल्न जरुरी छैन। त्यसकारणले महापुरुषहरूको आचरणद्वारा नै हामी शिक्षित हुन जरुरी छ। कति कुरा बुझाउनको लागि व्यक्त गर्न जरुरी छ, कति कुरा सिकाउन शिक्षा दिनको लागि स्वयं पालन गर्न जरुरी छ। त्यसकारणले आचार्यको लक्षण के हो त भन्दा स्वयं आचरते यस्मात् तम आचार्यम प्रचक्षते। हामीले जसलाई आचार्य गुरु भनेर वर्णन गर्दछौँ उनको परिभाषा के हो भन्दा जसले स्वयं आचरण गरेर शिक्षा दिनुहुन्छ त्यसलाई आचार्य भनिन्छ। त्यसकारणले गीताको तेस्रो अध्यायमा पनि यही वर्णन आयो, यद यद आचरति श्रेष्ठस्तत्तद्देवेतरो जनः शयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। महापुरुषहरूले, मान्यजनहरूले जस्तो जस्तो आचरण गर्नुहुन्छ संसारमा त्यस्ता आचरणलाई अरू व्यक्तिहरूले देखेरै जान्दछन्। त्यसकारणले तत्तत् देवेतरो इतर जनः, देवताहरूले पनि जस्ता आचरण गरिरहेका हुन्छन् त्यस्तै कुराहरूले सिक्दछन्। त्यसकारणले महाजनहरूले, घरका महाजनले, सबै त हाम्रो आफ्नो आफ्नो घरमा वृद्धहरू महाजन हुनुहुन्छ नि। हेर्नु, सानोभन्दा सानो कुरा पनि हामी सचेत भएनौँ भने हाम्रो छोरा नाति पनातिमा त्यस्तै संस्कार जान्छ। अब एउटा अति सानो कुरा गरौँ। सानोमा कतिपय गाउँघरमा अथवा सहर बजारमा पनि बुवा हजुरबुवाको के हुन्छ, बिडी चुरोट पिउने चलन हुन्छ। अनि आफूलाई जान अल्छी लागेपछि नातिलाई, छोरालाई के गरिन्थ्यो, बाबु यो चुरोट वहाँबाट बालेर लिएर आइदेऊ भनेर पहिले त चुलोमा, आगोमा, अग्निमा सल्काउन पठाइन्थ्यो। त्यसैले गर्दा कति बालकहरूले के गर्थे त भन्दा कस्तो हुँदो रहेछ भनेर बुवाले सल्काउन पठाएको अवधिमा सल्काउँदा एक दुई चोटि सरक्क तानी पनि हाल्थे।
अनि त्यसपछि अर्को दिन त के गर्थे, बुवा म सल्काएर लिएर आइदिन्छु, म बालेर लिएर आउँछु, दिनुहोस् भन्दै माग्थे र त्यसपछि अनि त्यसलाई ग्रहण गर्न सिक्दथे घरैबाट। अहिले पनि हुनसक्छ कतिपय गाउँमा यस्तो अवस्था। अनि खैनी खाने चुरोट खानेले के गर्नुहुन्छ भन्दा नातिलाई किन्न पठाइयो बजारमा पसलमा, त्यसपछि पैसा दिएर यो किनेर ल्याउनु इत्यादि अराइयो भने बिस्तार उसले पनि के सिक्छ त भन्दा ए हजुरबुवाले त यस्तो गर्नुहुन्थ्यो, यो सिकिरहेको हुन्छ। यस्ता कयौँ आचरणहरू अनि हामीले कहाँनिर थुक्ने, गाउँघरको चलनमा कहाँनिर थुक्ने, कहाँनिर फोहोर फाल्ने, कहाँ कागज फाल्ने, कहाँ नफाल्ने इत्यादि कुरामा वृद्ध हुँदासम्म पनि हाम्रो कतिपयको बानी छुटेको हुँदैन। त्यसले गर्दा के हुन्छ, घरमा त्यस्तै छाप पर्छ। यस्तै प्रकारले समाजमा पनि त्यो छाप पर्दछ। यसकारणले यो सानोभन्दा सानो कुरा, घरमा बालबच्चालाई पछिसम्म स्वस्थ बनाउनु छ, सुशिक्षित बनाउनु छ भने उनको अगाडि गर्न हुने नहुने कतिपय व्यवहार हुन्छन्, तीबाट हामी सचेत हुनुपर्छ। कतिपय बोल्न नहुने कुराहरू, कतिपय यस्ता शब्द हुन्छ हामीले समाजमा कुसङ्गमा पर्दा सिकेका शब्द हुन्छन्। बाध्यताले लहैलहेको सङ्गतबाट सुन्दै कण्ठ भएका अपशब्दहरू हुन्छन्। त्यो अपशब्दहरू घरमा पनि प्रयोग गर्न थालियो भने अनि घरका बालबच्चामा त्यही छाप पर्दछ। त्यो नर्मल रूपमा उसले त्यसलाई लिन्छ र कुनै एउटा विज्ञ समाजको अगाडि त्यो कुरा, त्यस्ता शब्द निस्किन्छ अनि उसको प्रतिष्ठा तल पुगिसकेको हुन्छ। त्यस कारणले अब कतिपय टिभी टेलिभिजन सिरियलका कुराहरू ध्यान दिउँ। हामीले बालबच्चाको अगाडि बसेर कस्तोसम्म दृश्य हेर्न हुन्छ, कस्तोसम्म हेर्न हुँदैन, यो पनि विचार गरेका हुँदैनौँ भने बालबच्चाले निसङ्कोच हाम्रो अगाडि त्यस प्रकारका दृश्यहरू, श्रव्यहरू, फिल्महरू, सिरियलहरूलाई सजिलैसँग हेर्दै अनि हाम्रो अगाडि नै अमर्यादित व्यवहार हाम्रै लागि गर्न थाल्दछन्। त्यस कारणले कुनै हजुर हाम्रो आफ्नो नशा छ, तपाईँ हाम्रो नशा छ भने पनि त्यो सकेसम्म बालबच्चामा प्रभाव नपर्ने किसिमले त्यसलाई गर्नु, त्यो देख्ने सुन्ने प्रभाव पर्ने वातावरण बनायौँ भने त्यो पछि आफूले त बुझ्यौँ यो गलत हो भन्ने बुझ्यौँ, आफूले त्यसलाई स्वीकार गर्न चाहेनौँ र मेरो बालबच्चाले पनि स्वीकार नगरिदिउन् भन्ने चाहन्छौँ, त्यति बेला त्यो कुरा छुटाउन सक्दैनौँ। त्यस कारणले आफूले नचाहँदै जो लागेको कुलत छ, नशा छ, त्यो सकेसम्म बालबच्चाको अगाडि त्यसलाई नदेखाउँ, सकेसम्म त्यसलाई लुकाएरै व्यवहार गरेर त्योबाट मुक्त बनाउने प्रयास गरौँ। यो हाम्रो संस्कारको कुरा हो। बोलीमा, व्यवहारमा, खानपानमा, बसाइमा, उठाइमा सबै कुरा। अब उदाहरण दिन नपर्ला किनकि कयौँ शब्दहरू हुन्छन् गाली गरिने शब्द, समाजमा साथीभाइमा बोल्दा, लहैमा बोल्दा त्यस्ता शब्दहरू घरमा पनि नर्मल रूपमा प्रयोग गर्न थालियो भने अनि त्यो घरको वातावरण शिक्षित समाजको अगाडि पतनको दृष्टिमा परिरहेको हुन्छ। यसकारणले यस्तो समाजमा धेरै ठाउँमा यो कुरा वास्ता नगरिएको अवस्थामा अहिलेका बालबच्चाले सिकेका हुन्छन्, जो समाजमा विज्ञ पुरुषहरूको सभ्य समाजमा उनीहरू न्यून दृष्टिमा पर्न पुग्दछन्। यस प्रकारले त भन्दै थिएँ हजुरहरूलाई, के भन्दै थिएँ हजुरहरूले सम्झिनु होला है, कहिलेकाहीँ बिर्सिन्छु। भक्तवत्सल भगवानको यस प्रकारको इशारा हुन्छ महापुरुषहरूको र शास्त्रको। भन्दै थिएँ सुगाको उदाहरणबाट। त जसरी सुगाले प्यास जागृत भएपछि जुन प्रश्न गरेका थिए त्यो उनलाई इशारा नै काफी भयो। त्यस्तै गरी हामी पनि वास्तवमा नै मुक्त हुन चाहन्छौँ र गुरुसँग प्रश्न गर्दछौँ भने त्यो इशारा नै हामीलाई काफी हुन्छ। तर जबसम्म प्यास जगाउँदैनौँ, जबसम्म यो कुरा निश्चय गर्दैनौँ कि यो जीवन अत्यन्तै अनमोल जीवन हो, यो जीवनमा नै हामीले भवसागर पार गर्नु छ, यही मनुष्य जीवनमा यही जन्ममा नै परमात्माको दर्शन या परमात्माको धाम प्राप्ति गर्नु छ, यो अठोट गर्दैनौँ तबसम्म हामीमा प्यास जाग्दैन। प्यास नजागिकन सुनेको सत्सङ्गले पनि खासै हृदय भिज्दैन, खासै यो हृदय पग्लिँदैन।
त जसको हृदय पग्लिँदैन भगवानको नाम सुन्दा, सत्सङ्गका महावाणीहरू, शास्त्रका महावाणी सुन्दा, त्यसको हृदय ढुङ्गो समान हो। त्यसकारणले पहिले प्यास जगाउनु पर्दछ। श्रीमद् भागवत द्वितीय स्कन्धमा वर्णन गरियो, तदस्मसारं हृदयं बतेदं यद्गृह्यमाणैर्हरिनामधेयैः। गृह्यमाणैर्हरिनाम, हरिको नाम ग्रहण गर्दा, सत्सङ्गका महावाणी श्रवण गर्दा जसको हृदय पग्लिँदैन, तद अस्मसारः, अस्म भनेको ढुङ्गो, ढुङ्गा समान हो त्यसको हृदय। त्यसकारणले जबसम्म यो हृदय कठोर हुन्छ तबसम्म त्यहाँ अति नरम सुकोमल सुकोमल परमात्माको अनुभव हुँदैन। अति नरम नरम सुकोमल भगवानको अनुभव हुनको लागि हृदयलाई पगाल्नु पर्दछ। यस्तो हृदय पगाल्नको लागि के गर्नु पर्दछ भन्दा, बारम्बार बारम्बार भगवानको नाम रूपी अमृतको आश्रय लिँदै लिँदै पान गरिरह्यौं भने यो हृदय जो ढुङ्गो छ यो पनि पग्लेर नरम हुन थाल्दछ। किनकि जब भगवानको नाम स्वीकार गर्दछौं, भगवानको चिन्तन गर्दछौं, तब हृदयमा भगवान तत्काल आएर प्रवेश गरिबक्सन्छ विशेष थप रूपमा। पहिलेदेखि पनि भगवान हामी भित्र हुँदै हुनुहुन्छ अन्तर्यामी रूपले, तर जब चिन्तन मनन नाम उच्चारण आदि गर्दछौं तब विशेष थप रूपमा भगवान प्रवेश गरिबक्सन्छ। यसैलाई भागवतमा वर्णन गरियो, सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। शुश्रूषुभि जो श्रवण गर्न अभिलाषी छन्, भगवानको कथा श्रवण गर्न अभिलाषी छन्, यस्ता कृतिभि सज्जनहरूले जब चाहना गरे, जब इच्छा गरे, तब भगवान तुरन्तै आएर हृदयमा नै प्रवेश गरिबक्सन्छ। जसले भगवानको कथा पान गर्ने अभिलाषा गर्छ उसको हृदयमा भगवान स्वतः आएर विशेष रूपमा वास गरिबक्सन्छ। त्यसकारणले नै जहाँ भगवानको दिव्य कथा हुन्छ त्यहाँ भक्ति रूपी भगवती स्वयं प्रकट भइबक्सन्छ। यस कारणले कथाद्वारा सत्सङ्गद्वारा नै भक्ति अभिवृद्धि हुन्छ। हामीले पहिलेदेखि चर्चा गरेका छौं, हाम्रो भक्ति कसरी अभिवृद्धि हुन्छ, भगवान प्रतिको अटल विश्वास प्रेम कसरी ताजा हुन्छ, जागृत हुन्छ त भन्दा, जब प्यासी भएर पान गर्ने अभिलाषा राख्दछौं, स्वयं भोकले आतिएको अनुभव गर्दछौं, भवसागर तर्नको लागि, भगवत रूपी भोग्य वस्तुलाई भोग्नको लागि, भगवत रूपी अमृत पान गर्नको लागि जब हामी भोको हुन्छौं, प्यासी हुन्छौं, तब त्यो समयमा त भगवान पनि आएर हृदयमा प्रवेश गरिबक्सन्छ। र यस्तो जो हाम्रो अति सारो ढुङ्गो जस्तो हृदय छ त्यो नरम हुन थाल्दछ। त भगवानले जसलाई स्पर्श गरिबक्सन्छ त्यो ढुङ्गो पनि के हुन्छ, गल्न थाल्दछ, त्यो पनि परिवर्तन हुन्छ। जसरी अहिल्या धेरै वर्षदेखि ढुङ्गो बनेर बसेकी थिइन्, भगवानको चरण पादुकाको स्पर्श भयो, त्यसपछि अहिल्या पनि श्रापदेखि ढुङ्गोदेखि रहित भएर दिव्य स्वरूपिणी सुन्दरी बनेकी थिइन्। माता अहिल्याले जुन स्वरूप प्राप्त गर्नुभयो, त्यस्तै हाम्रो वज्र समानको यो ढुङ्गो समानको हृदय पनि भगवानको नाम रूपलाई बारम्बार पान गर्दा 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 पग्लेर नरम हुन थाल्छ। यसरी नै त्यो हृदय सन्त हृदय बन्दछ। त्यसकारणले भनिएको सन्त हृदय नवनीत समान, त्यसलाई नै सन्त भनिन्छ, बारम्बार जसले भगवत नाम रूप पान गर्दछ। यस्तो सन्त हृदय भएपछि दया र करुणाले ओतप्रोत हुन्छ, र दया र करुणा जब हृदयमा जागृत हुन्छ तब फेरि प्रत्येक वस्तुमा ईश्वरको दर्शन हुन्छ। पहिले पनि बताइयो, दयाया सर्वभूतेषु तुष्यत्याशु जनार्दनः। सबै प्राणीमा जब दया गर्दछौं, दयाको भाव जागृत हुन थाल्छ, त्यसपछि आशु भनेको छिटै नै जनार्दन भगवान प्रसन्न हुनुहुन्छ। यस प्रकारले प्रहलादजीले पनि भागवतमा वर्णन गर्नुभयो,
दैत्य बालकहरूको समक्ष प्रहलादजीले पनि भन्नुहुन्छ कि सबै प्राणीमा दया गर्नु यही नै परम धर्म हो। सबै प्राणीमा दया जागृत हुनु पर्यो, तब दया गरिन्छ। त दया जागृत हुन्छ कसरी भन्दा यसै गरी भगवानको नाम रसलाई पान गर्दा, कथालाई श्रवण गर्दा गर्दा नै यो दया आदिको गुण, भगवानको भक्तमा सर्दछ। यसकारणले जुन गुण भगवानमा छ, भगवानको भक्ति गर्नेवालामा भगवानकै गुण आएर प्रविष्ट हुन थाल्दछ। अब यो साइकोलोजी हिसाबमा, मनोविज्ञानको हिसाबमा पनि यो कुरा पुष्ट भएको छ कि जसले जसको चिन्तन गरिरहेको हुन्छ त्यसका गुण रूप पनि उसमा आएर